दर्शकवृन्द, नेपालको सन्दर्भमा अझै 60% भन्दा बढी मानिसहरू ब्याङ्क तथा वित्तीय संस्थासँग कारोबार गर्दैनन् भन्ने तथ्याङ्कले बताउँछ। ब्याङ्किङ क्षेत्रका लागि यो ठूलो चुनौतीको विषय बनिरहेको बेला आम नागरिकहरूमा वित्तीय साक्षरता अभिवृद्धि गर्न मिडिया इन्टरनेसनलले राजधानीमा ब्याङ्किङ एक्सपो आयोजना गर्दैछ। आउनुहोस् हेरौँ यो रिपोर्ट। अधिकांश नागरिक अझै ब्याङ्किङ पहुँच बाहिर छन्। नेपालका 18% नागरिक मात्रै वित्तीय रूपमा साक्षर छन्। यो अवस्थामा नेपालमा वित्तीय चेतनाको अभिवृद्धि आवश्यक छ भन्दै मिडिया इन्टरनेसनलले बैङ्क, बिमा, सेयर बजार लगायतबारे जानकारी दिने उद्देश्यले माघ 19 र 20 गते राजधानीमा बैङ्किङ एक्सपो गर्दैछ। आम नागरिकलाई वित्तीय क्षेत्रका बारेमा जानकारी दिन नेपाल राष्ट्र बैङ्क विगतदेखि नै लागिरहेको र मिडिया इन्टरनेसनलले गर्न लागेको एक्सपोमा पनि राष्ट्र बैङ्कको सहयोग हुने नेपाल राष्ट्र बैङ्कका सहायक सूचना अधिकृत समुनाथ ढुङ्गाना बताउनुहुन्छ। राष्ट्र बैङ्कले धेरै अगाडि 66-67 नै यो कार्यक्रमहरू राख्दै आएका छन्। पछिल्लो 2-3 वर्ष अगाडिदेखि त मौद्रिक नीतिको कार्यक्रममै पनि हामीले सबै नेपालीको बैङ्क खाता हुनुपर्छ भन्ने कार्यक्रम राखेका छौँ र हाम्रो माधव सरले चाहिँ यस्तै कार्यक्रमहरूलाई राखेर यो उठेर ब्याङ्किङ एक्सपो पोहोरको कार्यक्रममा पनि उहाँले राष्ट्र ब्याङ्कलाई प्रवर्धकको रूपमा आग्रह गर्नुभएको थियो। हामीले प्रवर्धनमा सहयोग गरेको हो। यसपालि पनि हाम्रो त्यही हिसाबको सहयोग हुने नै छ। ब्याङ्किङ एक्सपो मार्फत अवलोकनकर्ताले ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत दिइने सेवा सुविधाका बारेमा नजिकबाट जान्ने मौका पाउने भएका छन्। बिमाको 8% दायरालाई फराकिलो बनाउन बिमा चेतनाको आवश्यकता रहेको भन्दै सो आवश्यकता पुरा गर्न ब्याङ्किङ एक्सपोले मद्दत पुर्याउने बिमा समितिका निर्देशक राजु रमन पौडेल बताउनुहुन्छ। सरकारले ल्याएको बिमा नीतिलाई अलिकति अगाडि बिमा नीतिले अगाडि ल्याउन नसकेको कारणले गर्दाखेरि हामी अलिकति पछाडि परेका छौँ। जस्तो हामीले भन्नुपर्छ 2 वर्ष अगाडि भुइँचालो भइसकेपछि हाम्रा सरकारी कार्यालयहरू सबै ध्वस्त भए, कुनै कार्यहरू ध्वस्त भए, त्यसको कारण त्यहाँ पनि अधिकतम बिमा हुन सकेको थिएन। जति बिमा भएको थियो त्यो पनि बैङ्कको कारणले भएका बिमाहरू थिए र त्यहाँ बैङ्कको जति लोन दिएको थियो त्यो लोनको बिमाहरू भएको कारणले गर्दा फेरि बैङ्क बिमाको बजार अलिकति उभाएको थियो। त्यस कारणले गर्दा अब बैङ्कसँग बिमा टाइप गरेर यसलाई अगाडि गएको खण्डमा अवश्य हामी अगाडि बढ्छौँ। राजधानीमा मुलुकको सबै क्षेत्रका युवाहरू बसोबास गर्ने भएकाले मिडिया इन्टरनेसनलले बैङ्क तथा वित्तीय क्षेत्रको सूचना मेलाको रूपमा दोस्रो ब्याङ्किङ एक्सपो 2018 सञ्चालन गर्न लागेको हो। अर्थतन्त्रलाई चलायमान बनाइराख्न कुनै एक संस्थाले मात्र नभएर बैङ्क, निजी क्षेत्र एवं सरकारले समेत यस्तो जागरणमूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने प्रभु बैङ्कका सिइओ अशोक शेरचन बताउनुहुन्छ। यसको थ्रुबाट मात्रै देश सम्पन्न हुन्छ, यहाँका नागरिक सम्पन्न हुन्छन् र यहाँको हाम्रो आफ्नो जीवनस्तर एकदमै राम्रो अवस्थामा पुग्न सक्छ भन्ने हामी सबैको एकमत छ मलाई जहाँसम्म लाग्छ। ब्याङ्किङ पहुँचको सीमितताको कारणले गर्दाखेरि यस्ता किसिमका कार्यक्रमहरू भइराख्नुपर्छ एकदमै निरन्तर रूपमा। गाउँ गाउँमा बैङ्क पुगेर मात्र वित्तीय साक्षरता अघि बढ्न नसक्ने भन्दै नेपालको अर्थतन्त्रलाई अघि बढाउन सबै पक्ष मिलेर अघि बढ्नुपर्ने डेभलपमेन्ट बैङ्कर सङ्घका अध्यक्ष एवं मुक्तिनाथ विकास बैङ्कका सिइओ भरतराज ढकाल बताउनुहुन्छ। हामीले वित्तीय पहुँच अथवा त्यहाँ शाखाहरू एक्सपान्सन भएर मात्रै वित्तीय पहुँच पुग्दैन अथवा वित्तीय साक्षरता हुँदैन जबसम्मले त्यहाँबाट फाइदा लिन सक्दैन। त्यस कारण अब हामी सबै नेपाल सरकार, हामी ब्याङ्क वित्तीय संस्थाहरू समग्रमा नेपालका चाहिँ जागरुक नागरिकहरूले के भन्नु जरुरी छ भने नेपालको अर्थतन्त्रलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसको लागि हामी सबैले लाग्नुपर्छ। नेपाल संहितामा भइसकेको छ। रकमको अभावमा उद्यम सुरु गर्न नसकिरहेका जुझारू युवा र स्वदेशमै केही गर्छु भनेर अवसर खोजिरहेका व्यक्तिहरूलाई ब्याङ्किङ एक्सपोले लक्षित गरेको मिडिया इन्टरनेसनलका अध्यक्ष तथा ब्याङ्किङ एक्सपो कार्यक्रमका संयोजक माधव निर्दोष बताउनुहुन्छ। यो सूचना मेलाको मुख्य उद्देश्य के हो भन्दाखेरि नेपालभित्र उद्यमशीलता गर्नको लागि हामीसँग पैसा हुँदैन। आम नागरिकले चाहिँ पैसा नभएका कारणले चाहिँ हामी गरिब मान्छेले चाहिँ काम गर्न सकिँदैन। यस कारणले हामी चाहिँ जागिर खानुपर्छ, विदेश जानुपर्छ भन्ने मानसिकता छ। यद्यपि संसारका धेरै मान्छेहरू चाहिँ तपाईँको गरिबको कोखबाट जन्मेर पनि ठुला ठुला उद्योगीहरू उद्यमीहरू बनेका छन्। हामीले त्यो सर्च गर्दा भेटाउँछौँ। यस अर्थ हामी पैसाको कारणले, पैसाको अभावले चाहिँ उद्यमशीलतामा चाहिँ हामी ब्याक हुनु पर्दैन है भन्ने खालको सन्देश पनि हामीले यो कार्यक्रम नेपाल राष्ट्र बैङ्कको मुख्य प्रवर्धनमा गत वर्षदेखि मिडिया इन्टरनेसनलले देशव्यापी रूपमा वित्तीय जागरण राष्ट्रिय अभियान सञ्चालन गरिरहेको छ।